Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ र अका प्रमुख सामन्ता कुमार गोयल बीचको भेटमा सत्तारूढ नेकपाले कडा आपत्ति जनाएको छ। अध्यक्ष प्रचण्ड सहित बहुमत नेता कार्यकर्ताले ओलीको गुपचुप भेटलाई राष्ट्रघात नै भनेका छन्। एकातिर कालापानी लिपुलिएक मुद्दामा भारतले वार्ता गर्न नमान्ने र अर्कोतिर र अ प्रमुख आउँदा रातारात ओलीले भेट्नु शंकास्पद रहेको नेकपाका नेताहरूको ठहर छ। प्रधानमन्त्रीको सचिवालयले भेटेको पुष्टि गरेसँगै चौतर्फी सरकारको आलोचना भइरहेका बेला प्रचण्ड सहित नेकपाका वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, झरनाथ खनाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि आपत्ति जनाएका हुन्। ओलीले पार्टी परराष्ट्र मन्त्रालयका छलेर भेटेपछि नेताहरूले ओलीको भूमिकामाथि नै प्रश्नचिन्ह खडा गरेका छन्। ओली र गोयलबीच बुधबार राति बालुवाटारमा दुई घण्टा वार्ता भएको थियो। प्रमुखका प्रेस सल्लाहकार सूर्य थापाले विज्ञप्ति जारी गरेर भनेका छन्, उहाँ र प्रमुख भेटका लागि बुधबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउनुभएको थियो। भेटका क्रममा उहाँले नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा आफ्नो धारणा राख्नुभयो। प्रचण्डले भेटमा सामान्य रूपमा लिन नसकिने बताएका छन्। उनी निकट एक नेताका अनुसार प्रचण्डले पार्टी एकता मजबुत बनाउन आजसम्म ओलीका गतिविधि सहेर बसेको, अब उनका गतिविधिले सरकार नै छ कि छैन भन्ने स्थिति सिर्जना भएको भन्दै अब सरकार विरुद्ध एक्सन नै लिनै पर्ने अवस्था आएको निष्कर्ष निकालेका छन्। वरिष्ठ नेता दुवै नेपाल र खनालले पनि प्रधानमन्त्रीको यस्तो गतिविधि राष्ट्रकै निमित्त घातक भएको विश्लेषण गरेका छन्। सरकार प्रमुखले रातारात जासुसी संस्थाका प्रमुखलाई बोलाएर गोप्य भेट गर्नु अत्यन्तै घातक भएको नेता नेपालको निष्कर्ष छ। ओलीबाट यस्ता कदम स्वीकार्य नहुने खनालको भनाइ छ। नेकपा प्रवक्ता तथा परराष्ट्र पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता नारायणकाजी श्रेष्ठले भारतीय र प्रमुखको नेपाल भ्रमण शंकास्पद रहेको बताएका छन्। यो विषयमा गम्भीर रूपमा परामर्श आवश्यक रहेको उनको भनाइरहेको छ। यसअघि नेकपा स्थायी कमिटी सदस्य एवं पूर्व गृहमन्त्री भीमबहादुर रावलले ट्विट मार्फत ओली र गोयलको भेटमा आपत्ति जनाएका थिए। उनले यसलाई आपत्तिजनक र कूटनीतिक मर्यादा विपरीत भनेका थिए।